नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। आजको कार्यक्रममा अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार उजागर गर्ने रिपोर्ट प्रस्तुत हुनेछ। कतै बन्दै नबनेको सडक निर्माण सम्पन्न भनेर कृत्य हस्ताक्षर र नक्कली विवरण बनाएर रकम भुक्तानीको खेल, त कतै कोरोना र लकडाउन बहाना देखाएर विकास निर्माणको ढिलासुस्तीमा लाज पचाउने प्रपञ्च। जनताको जीवन र सिङ्गो बस्ती उठीबास लगाउने गरी विकास आयोजनाले पारेको प्रभाव दर्शाउने एउटा सामग्री पनि आजको कार्यक्रममा हुनेछ। भारतीय नाकाबाट अन्धाधुन्ध नेपाल प्रवेशको दृश्य पनि देखाउनेछौँ र त्यो दृश्यले भन्दैछ कोरोना संसारका अरू मुलुकबाट हट्ला तर नेपालबाट हट्न मुस्किल छ, किनकि भारत अब सबैभन्दा प्रभावित देशमा आफ्नो नाम लेखाउँदैछ। त्यही देशसँग हामी खुला सीमा र अन्धाधुन्ध आवागमनले गाँसिएका छौँ। दृश्य आफै बोल्छ। नाकाको हालत आजको कार्यक्रममा प्रस्तुत हुनेछ र आजको मुख्य विषयसँग जोडिएको यो एउटा तस्बिर हेरिहालौँ। यो यति बेलाको निकै घतलाग्दो दृश्य बनेको छ र यसको व्यापक चर्चा पनि चलिरहेको छ। यो तस्बिरले हाल फिलहालको सत्ता दाउपेच बयान गरिरहेको छ। वामदेव गौतम निवास भैँसीपाटीमा प्रधानमन्त्री केपी शर्मा ओली पत्नीसहित पुगेका छन्। यो तस्बिरले सत्ता स्वार्थको एउटा पाटो मात्रै उजागर गरेको छैन, सँगसँगै उजागर गरेको छ सर्वहारा नेताको भव्य हैसियत। दर्शकवृन्द, बाढी पहिरोको कहर देशव्यापी रूपमा यति बेला चलेको छ। अब सुरुमा हेरौँ कैलालीमा बाढी र डुबानले बस्ती उठीबास लगाएको रिपोर्ट। कैलालीका हाम्रा टिभी जर्नलिस्ट रमेश बजगाई डुबानग्रस्त क्षेत्रमा पुगेर स्थलगत कभरेज उतारेका छन्। यो हेरौँ। हामी 3 बजेतिर घरबाट निस्क्यौँ। यता चिज भगाउँदै अहिलेसम्म खाना खानु भएको छैन। नै सरकार हो, नेता हो, एउटा गर्भवतीले पनि बचाएको हामी। सबै बिस्ना कुटी सबै बितिसक्यो। बच्चाहरू रात पानी आयो भने चाहिँ निन्द पर्दैन। 3 बजेबाट बेलुका 12 बजेबाट निन्द पऱ्यो होइन मलाई। पानी पर्यो कि राति बाढी आउँछ? बाढीले घरबार डुबाएपछि मानिसहरूको आँखामा आँसु बाहेक अरू केही छैन। तर पनि यो देशको सरकार र स्थानीय सरकारले जनताको आँसु देख्न सकेको छैन, जनताको भावना बुझ्न सकेको छैन। जाने कहाँ हजुर, हामीले रोडमा उर्तेर बसिराखेका छौँ। यो बेला सरकार त जनताको कुरा बुझ्नुपर्ने हो नि। दुःख पर्दाखेरि आउनु पर्ने। कोही नेता आउन कोही पाएछन्, खाइराख्नु भएको छ, घरघरमा सुतेका छन्। हामीलाई जो दुःख छ यसै रोडमा छ। भोकै छौँ, नागै छौँ। हिजो रातिबाट यहीँ छौँ। गाई बाख्रा बगाएर लगिसकेको छ। तपाईँहरूले हेर्नु भएको छैन। तपाईँहरूले नहेर्दाखेरि पछि कोही तपाईँहरूलाई यो समस्या आयो बेला हामीले पनि नहेरौँला, देऊ बोट भनेर दैला आउनुहुन्छ। अहिले यो दुःख दिएर हामीले तपाईँको बिराएको क्या छ, धान बगायो, घर बगायो। यस्तो किन हो? हामीलाई यो सन्ताप दुःख भइराखेको छ। जनताका घर यहाँ छन्। यो सडक पुरै जलमग्न भएको अवस्था छ। नागरिकहरूलाई आवत जावत गर्न पनि निकै कठिन छ। यसको वैकल्पिक व्यवस्था पनि स्थानीयसँग छैन। आएर हेर्नुहोस् न यहाँतिर ठाउँतिर कस्तो छ समस्या। एकछिन रोडतिर आइदिनु होला नि नेताहरूले। यहाँ घरभित्र पुरै पानी पसिसकेपछि यहाँ देखाउँदै हुनुहुन्छ। यहाँ चाहिँ खाद्यान्न पनि निकै 1 क्विन्टल लाहाई लियो, 2 कट्ठा चामल, गहुँ, छिया पुरै बग्यो। पुरै बगाइ लैगयो। कपडा पनि लैगयो, पकाउने भाँडाकुडी पनि लैगयो, केही पनि छैन। घरभरि पानी भरिएको छ, खाद्यान्न डुबेको छ। अब साँझ बिहानको छाक कसरी टार्ने भन्ने चिन्ता स्थानीयलाई सताएको छ। अब दार थियो, ढोकाहरू बग्यो, अनि खाना पकाउने अब दाल चामल बग्यो।
महलमा बस्नेहरूले यो बस्तीमा आएर डुबानमा परेका पीडितहरूको दुःख बुझ्न जरुरी छ। जनप्रतिनिधि भनेकै जनताको सुख दुःखको प्रतिनिधि। स्थानीय सरकार स्थानीय जनतालाई दुःख पर्दा यहाँ उपस्थित हुनुपर्ने हो। तर यो बेला न त स्थानीय सरकार छ न त यहाँका जनप्रतिनिधि बस्तीमा देखिन्छन्। जहाँ जहाँ न्युज 24 को टिम पुगेको छ त्यहाँ न राहत पाइएको छ न स्थानीयका कसैको हालखबर बुझ्ने कोसिस जनप्रतिनिधिले गरेको देखिन्छ। कैलालीबाट सहकर्मी रमेश बजगाई स्थलगत रिपोर्ट उतारेर प्रस्तुत गर्दै बालुवाटारका बैठकका नियत र त्यहाँका प्राथमिकता अनि यी बाढी डुबान र पहिरोका जनताका पीडा कतै पनि तालमेल खाँदैन। अब नेकपाको विवाद र सत्ताको विषयलाई यहाँनिर जोडौँ। बाढी पहिरो र कोरोना पछिका सङ्कटभन्दा सत्ता सङ्कट यति बेला ठुलो बनेको छ यो देशमा। जनता जोगाउने मामलामा त सोच्ने फुर्सद नै छैन, किनकि पहिले त कुर्सी बचाउनै सकस छ। 2-4 जना सत्तारूढ दलका नेताको स्वार्थ र चोचोमोचो नमिल्दा महिनौदेखि देश र जनताका सवाल सत्ता स्वार्थीका पैतलामा दबिएका छन्। नागरिक जीवनमाथि गरिएको बलात् उपेक्षा र निर्दयी शासकीय चरित्रले जे प्रदर्शन अहिले गरिरहेको छ, जे प्रदर्शन भइरहेको छ, यति बेला त्यसले यो देशमा व्यवस्था त फेरियो तर अवस्था फेरिएन भन्ने प्रष्ट यथार्थ बयान गरिरहेको छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपाभित्र विवाद उत्कर्षमा छ। दुई चिरामा चर्किएको नेकपा जोडिन्छ वा औपचारिक रूपमै फुट्छ, कुनै टुङ्गो छैन। दुई चिरा अर्थात् एउटा प्रधानमन्त्री ओली पक्ष र अर्को प्रचण्ड प्लस माधव नेपाल पक्षमा नेकपा विभक्त छ। जति मिल्नका लागि पार्टीमा सङ्घर्ष र दबाव छ उत्तिकै फुटको जोखिम पनि सामुन्यमा छ। एमाले र माओवादी एकीकरणपछि बनेको अहिलेको ठुलो दल नेकपाको पार्टी जीवनमा सबैभन्दा बिझाउने दिन बन्यो हिजो मङ्गलबार। पहिलो पटक प्रचण्डले ओलीको अनुपस्थिति र इन्कारलाई चिरेर आफ्नै अध्यक्षतामा बैठक आयोजना गरे। यसलाई राम्रोसँग बुझ्न मद्दत हुनेछ, म फेरि दोहोऱ्याएर भन्दैछु। हिजोको बैठकमा ओली र उनी पक्षको अनुपस्थिति रह्यो। सँगसँगै त्यसमाथि स्थगित घोषणा गरिएको बैठक एकलौटी रूपमा आयोजना नगर्न ओलीले प्रचण्डलाई आग्रह पनि गरेका थिए। त्यो आग्रहलाई इन्कार गर्दै आफ्नै नेतृत्वमा प्रधानमन्त्री निवास बालुवाटारमै प्रचण्डले बैठक चलाए। ओली पक्ष भन्छ त्यो बैठक होइन, गुटको भेला हो, पार्टीको आधिकारिक बैठक त त्यो हुँदै होइन। तर प्रचण्डले स्थायी कमिटी बैठक आफूले ओलीको अनुपस्थितिमै चलाएको प्रष्ट सन्देश दिए। आफ्नै निजी वेबसाइटमा समाचार लेखाएर र त्यसलाई आफ्नो ट्विटर ह्यान्डलबाट साझा गरेर अर्थात् सेयर गरेर बैठक भन्ने कि गुटको भेला भन्ने अलमललाई चिर्दै प्रचण्ड स्वयंले समाचार दिए, जसको हेडलाइन थियो पार्टी स्थायी समितिको बैठक अध्यक्ष प्रचण्डको अध्यक्षतामा सम्पन्न। समाचारभित्र उल्लेख एक अंश मैले पढेर सुनाउँछु। प्रचण्डको वेबसाइटमा आएको समाचारमा उल्लेख थियो नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको बैठक अध्यक्ष प्रचण्डको अध्यक्षतामा सम्पन्न भएको छ। आज दिउँसो बालुवाटारमा बसेको बैठकले पार्टीका अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले विधि विपरीत स्थायी समितिको बैठक स्थगित भएको सूचना प्रसारित गर्नु उचित नभएको निष्कर्ष बैठकले निकालेको छ। यो हो समाचारमा लेखिएको अंश। प्रचण्डको निजी वेबसाइटमा उक्त समाचारसँगै राखिएका यी हिजोका स्थायी कमिटी बैठकका तस्बिरहरू हुन्। यी तस्बिरहरू यो बैठकमा ओली पक्षको अनुपस्थिति थियो। 44 सदस्यीय स्थायी कमिटी सदस्य मध्ये 28 जना यो बैठकमा उपस्थित थिए भने 16 जना अनुपस्थित थिए। ती 16 जना ओली पक्षका थिए। हिजो मङ्गलबार आयोजित बैठक ओलीले एकलौटी स्थगित गरेको आरोप छ। प्रचण्ड माधव नेपाल पक्षको पहिले नै निर्धारित बैठक भएकोले बैठक होला भनेर अधिकांश सदस्यहरू बालुवाटार पुगेका थिए। तर त्यहाँ पुगेपछि थाहा लाग्यो ओलीले त अर्का अध्यक्ष प्रचण्डले बैठक चलाऊ है भन्दा भन्दै एकतर्फी निर्णयमा बैठक स्थगित गरेको निर्णय र त्यो सूचना आइसकेको रहेछ। बालुवाटारमा पुगेपछि मात्रै धेरैले थाहा पाए। बालुवाटारमा
सदस्यहरू जुटिसकेको हुनाले प्रचण्ड नेतृत्वमा बैठक बस्यो, तर त्यो बैठकलाई ओली पक्षले गुटको भेला करार गरिदियो। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले मिडियामा दिएको प्रतिक्रिया छ, पार्टी अध्यक्ष ओलीले स्थायी कमिटीको बैठक विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन। सत्ता हाँकेको दल नेकपा भित्रको यो विवाद कम होला भन्दा झन बढ्दै गएको छ। अनेक उपाय गरेर पार्टीलाई फुटाउनबाट जोगाउनका लागि नेता र कार्यकर्ता तहबाट बर्मकदूर प्रयास पहल जोडबल चलिरहेको छ। विवादकै पल्ला भारी हुन्छ र पार्टी फुट्छ वा सहमतितर्फको पल्ला भारी हुन्छ र पार्टी एक ढिक्का रहन्छ, यसै भन्न सकिने स्थिति छैन। अहिलेसम्म पिक्चर क्लियर भइसकेको छैन। दर्शकवृन्द, नेकपाका केही अनुभवी र शीर्ष भनिएकै नेता पेन्डुलम बनेका छन्। उनीहरूको पटक्कै स्थिरता देखिँदैन। कति बेला कुन नेताले कुन गुटमा आफ्नो गुण सार्छ पत्तो हुँदैन। स्वार्थ कति बेला कोसँग टक्राउँछ र कति बेला कोसँग मेल खान्छ, त्यसको आधारमा कतिपय नेताले आफ्नो गुट फेरबदल गरिरहेका छन्। गुट फेरबदलको नाता साइनो देश, जनता वा पार्टी नीति र आदर्शसँग मेल खाँदैन। लाभ हानिसँग त्यसको सम्बन्ध गाँसिएको छ। कताको गुटमा लाग्दा आफूलाई स्वाद पर्छ, पद प्राप्त हुन्छ, त्यो हेरेर गुट हेरफेर हुन्छ। यो मामलामा पछिल्लो समय पूर्व एमाले तर्फका वामदेव गौतम एक नम्बरका पेन्डुलम देखिएका छन् भने पूर्व माओवादी तर्फका नेता हाल गृहमन्त्री समेत रहेका रामबहादुर थापा बादल पनि उत्तिकै लोभी पापी चरित्रका देखिएका छन्। केही पूर्व माओवादीले प्रचण्डको साथ छोडेर ओलीतर्फ निकटता बढाएका छन्। यसले पनि समीकरणमा अहिले थोर बहुत असर पारिरहेको छ। किता फेरबदलको प्रतीक बनेर यति बेला यो एउटा तस्बिर भाइरल बनेको छ। त्यो हो वामदेव गौतमको घरमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली दम्पतिको तस्बिर। प्रधानमन्त्री केपी शर्मा ओली पत्नी राधिकाका साथ हिजो मङ्गलबार बेलुका पार्टी उपाध्यक्ष वामदेव गौतमको घरमा उनलाई भेट्न गएका थिए। आम प्रवृत्तिलाई हेर्ने हो भने ओली यसरी भेट्नका लागि पार्टीका नेताको घर धाउने मान्छे होइनन्। त्यो पनि पार्टीमा लामो समय खासै सुमधुर सम्बन्ध नभएका नेता वामदेवलाई भेट्न उनकै निवासमा ओली पुग्नुको अर्थ चान्चुन मान्न सकिँदैन। पार्टी विवादमा यति बेला वामदेव कति महत्त्व राख्छन् भन्ने कुराको सङ्केत यो भेटले दिएको छ। वामदेव पुत्र हरिश गौतमले आफ्नो फेसबुकमा पारिवारिक भेटघाट @भैँसीपाटी भनेर यो फोटो फेसबुकमा साझा गरेका थिए। यी तस्बिर यति बेला सञ्चार माध्यम सामाजिक सञ्जालमा निकै चासोपूर्वक हेरिएका छन् र अनेक चर्चा टिप्पणीहरू यी तस्बिर उप चलिरहेका छन्। पार्टीमा कसैलाई भाव नदिने र एकलौटी पार्टी चलाउने गरेको आरोप प्रधानमन्त्री केपी शर्मा ओलीलाई लागेको छ, लागिरहन्छ। उनी ओली नेताका घर दैलोमै पुगेर आफ्नो पद र सत्ता जोगाउनका लागि गरेको दौडधुपका रूपमा धेरैले यो तस्बिरलाई, यो भेटलाई, यो पाउकष्टलाई एउटा टिप्पणी गरिरहेका छन्, त्यसरी हेरिरहेका छन्। ओलीले आफ्नो स्वार्थ पुरा गर्न कसरी पाउकष्ट गर्छन्, कसरी पाउ पर्छन् र आफूलाई खाँचो नपर्दासम्म कसरी व्यवस्था गर्छन् भन्ने सन्दर्भ जोडेर पनि वामदेवका घरमा प्रधानमन्त्री केपी शर्मा ओली पुगेको विषयलाई चर्चा गरिएको छ। यसअघि पनि ओली पार्टीमा सङ्कट परेका बेला सरकारी निवास बालुवाटारमा वामदेवको ह्याप्पी बर्थडे केक काटेर उनलाई खुसी पार्न, फकाउन प्रयास गरेका थिए। त्यो ताजा स्मरण छ 1 वर्ष अगाडिको। त्यो मात्रै होइन, 1 वर्ष अगाडिकै मलाई लाग्छ असोजतिरको महिनाको हो यो। पार्टीमा ओली समस्यामा परेका थिए, समीकरण गडबड बन्दै थियो। त्यो बेला पनि उनले वामदेवलाई घरमै गएर भेटेका थिए। जब सत्तामा अप्ठ्यारो पर्छ अथवा पार्टीमा अप्ठ्यारो पर्छ, आफूलाई व्यक्तिगत तहमा अप्ठ्यारो पर्छ, प्रधानमन्त्री केपी शर्मा ओली अघि पछिको आफ्नो आम चरित्रलाई भुलेर यसरी भेटघाट र सम्बन्ध सुधारमा लाग्छन् भन्ने यी प्रतिनिधि उदाहरणहरू छन्। हिजो मङ्गलबार वामदेवले आफ्नो 6 बुँदे प्रस्ताव पेश गर्दै ओलीलाई 5 वर्षका लागि सरकार चलाउन दिनुपर्ने नयाँ प्रस्ताव अघि सारेका थिए। सचिवालय र स्थायी कमिटी बैठकमा र सिङ्गो पार्टीमै अल्पमतमा छन् केपी शर्मा ओली। यति बेला बहुमतले प्रधानमन्त्रीको पद
र पार्टी अध्यक्षको पद खोज्ने निर्णयतर्फ परिस्थितिलाई धकेल्दै धकेल्दै अगाडि बढाइरहेको छ। यही बेलामा वामदेवबाट आएको प्रस्तावले ओलीलाई निकै राहत मिलेको छ। यही मौकाको उपयोग गर्दै ओलीले वामदेवलाई साथ लिएर अघि बढ्न सकिने आकलन गरेका हुन सक्छन्। त्यसैले पनि ओलीका पाइला वामदेव निवासतर्फ अर्थात् भैँसी पार्टीतर्फ लम्किएन, विलम्ब गरेन, ती पाइला लम्किहाले। उनी हिजै पत्नीसहित वामदेव निवास पुगे। त्यसो त साता अघि माधव कुमार नेपाल र वामदेव गौतमको पनि पारिवारिक सामूहिक तस्बिर कार्यकर्ताहरू समेत मिसिएको एउटा सार्वजनिक भएको थियो। तर निवासमा होइन, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको 42औं स्मृति दिवसमा चम्पादेवी स्थित पुष्पलाल स्मृति प्रतिष्ठानमा सपरिवार वामदेव र माधव कुमार नेपालको तस्बिर आएको थियो, सार्वजनिक भएको थियो। यो सार्वजनिक अवसर विशेषको स्वाभाविक भेट थियो। तर ओली र वामदेवको यो पारिवारिक भेटघाट जमघट यति बेला स्वाभाविक कम रहस्यमय बढी लागेको छ स्वयं पार्टी कार्यकर्ताका लागि। वामदेवको ढुलमुले अवस्थालाई ओलीले आफ्नो पक्षमा पक्का गर्नका लागि निवासमै पाउ कष्ट गरेको प्रश्न हुन्छ। वामदेव सुरुमा प्रचण्ड र माधव नेपालतर्फ निकट थिए, पछि ओलीतर्फ ढल्किए। एउटा सचिवालय बैठकमा त वामदेव तुरुप नै को रूपमा प्रयोग भए, पासा पल्टियो। फेरि उनीले प्रचण्डसँग माधव कुमार नेपालसँग निकटता बढाएका थिए। यो पछिल्लो समय फेरि आएर अहिले उनी ओलीतर्फ ढल्केका छन्। करिब करिब यस्तै ढुलमुले अवस्थामा छन् गृहमन्त्री रामबहादुर थापा बादल। यी दुई शीर्ष नेताको पोजिसनले पार्टीभित्रको समीकरणमा यति बेला निकै अर्थ पनि राखेको छ। यो तस्बिरले पार्टी विवादको कथालाई मात्रै बोलिरहेको छैन, यो तस्बिरले एक सर्वहारा नेपाली कम्युनिस्ट नेताको जीवनशैली र आर्थिक हैसियत पनि बताइरहेको छ। यो वामदेव गौतमको निवासको यो तस्बिर, उनको बैठक कोठाको तस्बिर। वामदेव गौतम अझ किसानका नेताका रूपमा पनि पार्टीमा पहिचान बनाएका नेता हुन्, किसानका नेता। उनको निवासको यो बैठक कक्षले सम्पन्नताको एउटा सफा चित्र बोलिरहेको छ। सर्वहारा नेताको घरको बैठक कोठा भनेर यो तस्बिरलाई सामाजिक सञ्जालमा चर्चा गरिएको छ, टिप्पणी गरिएको छ, व्यङ्ग्य गरिएको छ। कुनै कर्पोरेट अफिसको सुसज्जित भव्य बैठक कक्ष जस्तै देखिन्छ नेता वामदेव गौतमको घरको यो कक्ष। सामाजिक सञ्जालमा यो तस्बिर उपर निकै टीका टिप्पणीहरू चलिरहेका छन्। नेपाली जनताको दयनीय अवस्था बयान गर्ने तस्बिरहरूसँग दाँजेर पनि एकातिर गरिबीको अवस्थालाई दाँजेर वामदेव गौतमको यो बैठक कक्षलाई जोडेर पनि चर्चा गरिएको छ। जनताको प्रतिनिधित्व गर्ने हैसियतमा नेता रहनुपर्छ भन्ने आम मान्यता हुन्छ जुनसुकै देशमा पनि। जसले राजनीति गर्छ, नेतृत्व लिन्छ, नेताको आर्थिक हैसियत र जीवनशैली निकै ठाँटयुक्त राजर्षी पाराको हुने, तर जनताको जीवन निकै जर्जर दयनीय अवस्थामा हुनु भनेको त्यो देशको, त्यो नेताकै लागि पनि नैतिकताको ठुलो प्रश्न हुन्छ। वामदेव कुनै उद्योगी, व्यापारी वा अन्य पेसा व्यवसायमा संलग्न हुन्थे भने उनको यो जीवनशैलीलाई आम मान्न सकिन्थ्यो। यिनका घर, गाडी, रहनसहनको चर्चा हुने थिएन। तर जनताको प्रतिनिधित्व गर्ने नेता, त्यसमा पनि आफूलाई सर्वहारा जनताको नेता भनेर दाबी गर्नेहरूको यो तहको भव्य हैसियत पक्कै पनि चर्चा योग्य विषय बन्छ नै। जनता र नेता बीचको असमान जीवनस्तर झल्काउने दृश्य मध्येको यो एउटा दृश्य, प्रतिनिधि दृश्य यति बेला चर्चामा छ। यही बीचमा एउटा ताजा समाचार पनि आएको छ नेकपाको विवाद सन्दर्भको। त्यो के हो भने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका 152 जना केन्द्रीय सदस्यले केन्द्रीय कमिटी बैठकको पनि माग गरेका छन्। आज त्यो माग गर्दै बुधबार आज पार्टी कार्यालयमा लिखित पत्र दिएका छन् केन्द्रीय समिति सदस्यहरूले। 1 महिनाभन्दा लामो समयदेखि जारी स्थायी कमिटी बैठकको कुनै टुङ्गो छैन, त्यसले कुनै निष्कर्ष दिन सकिरहेको छैन। यही बेलामा अर्को केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटी बैठक माग गरेर आज पार्टीमा पत्र दर्ता गराएका छन्। नेकपा विवाद अब कसरी अगाडि बढ्छ यो प्रतीक्षाको विषय छ। नेकपा सत्तारूढ दल हो, त्यसैले पनि नेकपाको विवादले सत्तालाई असर गर्छ, सिङ्गो राज्यलाई असर गर्छ। यस्तो प्रतिकूल परिस्थितिमा सत्ताको जुन विवाद देखिएको छ सत्तारूढ दलको, यसले धेरै अन्य प्राथमिक विषयहरूलाई छायामा ओझेलमा पारिरहेको छ। पार्टीको किचलोमै समय खर्च भइरहेको छ शीर्ष नेतृत्वको। दर्शकवृन्द, अब प्रसङ्ग बदलौँ। पाल्पाको एउटा रिपोर्ट छ। यो रिपोर्टले वडा तहको एउटा भ्रष्टाचार जन्य नियतलाई उदाङ्ग पार्छ।
बन्दै नबनेको सडक निर्माण सम्पन्न भएको प्रतिवेदन बनाएर त्यसमा कृत्य हस्ताक्षर गरेर रकम निकासाका लागि फाइल अगाडि बढाइयो। सडक बनेकै छैन तर प्रतिवेदनमा निर्माण सम्पन्न भन्दै रकम कुम्ल्याउने नियतलाई यो रिपोर्टले छर्लङ्ग पार्छ। यो पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीले पठाएको रिपोर्ट हो। यो हेरौँ। असारे विकास कस्तो हुन्छ त्यसको नमुना पाल्पाको एक वडा कार्यालय अन्तर्गतको सडक निर्माणमा छरपष्ट भएको छ। वडामा बन्दै नबनेको सडकलाई निर्माण सम्पन्न भएको भन्दै कृत्य हस्ताक्षर सहित झुटो विवरण पेश गरेर रकम भुक्तानीका लागि गाउँपालिकामा पेश गरिएको रहस्य खुलेको छ। टाठाबाठाले बजेट निकासाको लागि नक्कली कागजात बनाएको यो घटनाले आर्थिक वर्षको अन्त्यमा बजेट पचाउनकै लागि साना ठुला विकास निर्माणका काममा कसरी चलखेल गरिन्छ भन्ने एउटा प्रवृत्ति उदाङ्ग भएको छ। कामै नभएको सडकमा काम सम्पन्न भएको कागजात बनाएर बजेट निकासाको प्रयास भएको हो। पाल्पाको रैनादेवी छहरा गाउँपालिकामा कामै नगरी उपभोक्ता समिति र वडा कार्यालयको मिलेमतोमा कागजात तयार पारिएको हो। कृत्य हस्ताक्षर गराएर काम सम्पन्न भएको भन्दै वडाबाडा गाउँपालिकामा भुक्तानीको लागि फाइल पेश गरिएको छ। रैनादेवी छहरा गाउँपालिकाको वडा नम्बर 3 भुवन पोखरीको चौपारी राउटोल भल्ला पोखरा मोटर बाटो योजना अन्तर्गतको बाटो निर्माणको लागि 1 लाख बजेट विनियोजन भएको थियो। कामै नगरी असार मसान्तमा बजेट निकासा गर्न अनुगमन समिति समेत तयार पारेर उसले अनुगमन गरेको देखाएर नक्कली हस्ताक्षर गरेर बजेट माग गरिएको हो। बाटो खन्ने सवालमा 1 लाख बजेट बाटो परेको थियो। त्यो बाटो सम्पन्न नभइकन गाउँपालिकामा बजेट पैसा लिनु भनेर गएर कृत्रिम साइन गरेर अरूको साइन चोरेर कृत्रिम साइन गरेर यहाँका व्यक्तिहरूले भ्रष्टाचार गर्न खोज्नु भएको, यहाँका वडा अध्यक्षले भ्रष्टाचार गर्न खोज्नु भएकाले हामीले कडाइको साथ हामी जनता उत्रिनुपर्छ र यहाँका वडा अध्यक्षले ठुलोभन्दा ठुलो सजाय पाउनुपर्छ, मैले यही भन्न चाहन्छु। रकम भुक्तानीको लागि भन्दै गाउँपालिकामा फाइल पेश भएको र त्यो फाइलमा आफ्नो नक्कली हस्ताक्षर समेत देखेपछि गोपाल दमाई अचम्ममा परे। उनको नाम अनुगमन समितिका कार्यपालिका सदस्यका रूपमा कागजातमा उल्लेख गरिएको र बाटो सम्पन्न भएकोमा भुक्तानी पाऊँ भनेर उनको हस्ताक्षर सहितको कागजात तयार पारिएको गोपाल बताउँछन्। रैनादेवी वडा नम्बर 3 भुवन पोखरीको योजनाको नाम रहेको चौपारी राउटोला भल्लुवा पोखरा रहेको शीर्षकमा काम नभइसकेको वडाबाट वडा अध्यक्षजीले चाहिँ हो भएकै हो भनेर सिफारिस दिनुभएको र काम नभएको योजनाको चाहिँ भुक्तानी लिनलाई गाउँपालिकासम्म चाहिँ पुगेको योजनाको किताब डोजरले काम गर्ने र मान्छेले गरेको हो भन्ने गरी इस्टिमेट गराएर भुक्तानी ल्याउने चरणमा पनि केही चाहिँ छलफलको विषय ल्याएर रोकिएको थियो। नक्कली कृत्रिम साइन गराएर अगाडि भुक्तानी ल्याउन पठाइएको थियो र यो रोकिएकोलाई र यसको विषयलाई अगाडि बढाइएको। आफूहरूलाई थाहै नदिई वडा र उपभोक्ता समितिको मिलेमतोमा भुक्तानीका लागि नक्कली कागजात बनाइएको अनुगमन समितिका संयोजक कुलबहादुर घट्टी मगरको भनाइ छ। उनले सडकमा कुनै पनि काम नभएको तर आफूहरूको नाम र हस्ताक्षर समेत राखेर सडक निर्माण सम्पन्न भएको कागजात बनाइएको बताए। यस्ता कति कृत्य काम भएका होलान् जुन भित्रभित्रै लुकाइएको होला भन्दै उनले प्रश्न गरे। वडामा हुँदै नभएको कामलाई सम्पन्न भएको फाइल तयार पारेर बजेट बुझ्ने यस्ता क्रियाकलाप व्यापक हुने गरेका छन्। कतै यस्ता कुरा थाहै नभएर भित्रभित्रै लुक्छन्, कतै स्थानीय वा जानकारहरूले बाहिर ल्याएपछि मात्र यस्ता कुरा थाहा हुन्छन्। हर चिज यस्तै किसिमको भइरहेछ। त्यो बाटोको त्यही भयो, उहाँले भन्नुभयो। यहाँ अस्ति भर्खर अनुदान बाँडिएको छ, सुरु परि त्यही हिसाब चलेको छ। जम्मै बेगर अनुगमनले यहाँ दिएको बजेट कुनै पनि यहाँ पारित भएको छैन। अनुगमनै नगरिकन उहाँबाट दिन्छ। अब त्यो ठाउँमा पुगेको छैन। गाउँपालिकाले यहाँ जो भुवन पोखरीमा दिने बजेट जो दिन्छ गरेको नगरेको पहिला आएर निरीक्षण गरेर मात्रै कार्यान्वयन गरोस्। त्यसो भन्दा पार्टीगत हिसाबले त्यस्तो हिसाबले गइरहेको अवस्था हो। यहाँ वडा तह हुँदै गाउँपालिकादेखि नगरपालिकासम्म यस्ता कृत्य कागजात तयार पारेर सरकारी बजेट अपचलन हुने गरेको छ। गाउँमा बन्दै नबनेको सडक बन्यो भनेर कागजात बनाएर भुक्तानी बुझ्ने भित्रभित्रै खेल चलेको थाहा पाएपछि स्थानीय आक्रोशित भएका थिए। उनीहरू वडा र गाउँपालिकामा यस्ता हरकत नगर्न भन्दै दबाब दिन पुगेका थिए। दर्शक, पाल्पाको एउटा वडा तहको विकास आयोजनामा भ्रष्टाचार गर्ने नियत सहित कृत्य हस्ताक्षर र नक्कली कागजात तयार पारेर रकम भुक्तानीका लागि
फाइल अगाडि बढाइएको थियो। स्थानीयले थाहा पाएपछि त्यसमा हस्तक्षेप गरे, त्यसमा हारगुहार गरेपछि अहिले त्यो रकम पछि हाल्न चाहिँ पाएन, तर नियत चाहिँ प्रष्ट भयो। यो एउटा प्रतिनिधि हो, वडा तहदेखि गाउँपालिका नगरपालिका हुँदै प्रदेश केन्द्र तहसम्मको एउटा भ्रष्टाचारजन्य नियतलाई पर्दाफास गर्ने, त्यो नियतलाई उदाङ्ग पार्ने एउटा प्रतिनिधि, तर सानो स्केलको यो एउटा विकास आयोजनामाथिको कुनियत भ्रष्टाचारजन्य हरकतलाई यो पाल्पाको रिपोर्ट हामीले प्रस्तुत गर्यौँ। कोरोना र लकडाउन धेरैका लागि शास्ति बनेको छ, त्यसमा शङ्का छैन, तर कतिपयका लागि यो आफ्नो निकम्मापन ढाकछोप गर्ने बहाना पनि बनेको छ। लकडाउन र कोरोना विकास निर्माणका काम त्यसै त ढिलो हुने यो देशमा कोरोना र लकडाउनलाई देखाएर अब झन् कति ढिलासुस्ती हुने हो त्यसको छनक अब सुरु भइसकेको छ। सानादेखि ठुला आयोजनामा कोरोना प्रभाव त परेको छ नै, त्यसमा शङ्का छैन, तर वर्षौँदेखिका क्रमागत विकास आयोजनाहरू योजनाहरू विकास निर्माणका कामहरूको जुन वर्षौँदेखिको ढिलासुस्तीलाई पनि छोप्ने र त्यसलाई थप ढाकछोप गर्न अहिले कोरोना र लकडाउन थपिएको छ यो बहानाको रूपमा। दोलखाका बेहाल सडक अनि ती सडकको प्रगति माग्दा निर्माण पक्ष अर्थात् ठेकेदारले देखाउने लकडाउनको बहानाबाजीबारे दोलखाबाट हाम्रा टिभी जर्नलिस्ट अविरल बस्नेतले पठाएको यो रिपोर्ट हेरौँ। यो हो दोलखाबाट राजधानी काठमाडौँ भित्रिने प्रमुख प्रवेश मार्ग लामोसागु जिरी सडक खण्डको अहिलेको अवस्था। सडक विस्तारको काममा भइरहेको ढिलाइले दोलखालाई काठमाडौँसँग जोड्ने छोटो दूरीको सडक यति बेला निकै जिडा बनेको छ। लामोसागु जिरी सडक खण्ड अहिले हिलाम्बे छ। यही सडक हिउँदमा धुलाम्बे हुन्छ। बर्खा होस् वा हिउँद यो सडकको यात्रा निकै कष्टकर बनेको छ। सडक समयमा नभन्दा दोलखावासीको यात्रा लम्बिएको मात्र छैन, महँगी र शास्ति पनि उस्तै छ। 2 वर्षमा सक्ने गरी सडक विभागले 2072 कार्तिकमा सम्झौता गरेर ठेक्कामा लगाएको पहिलो सडक खण्डको काम अहिले करिब अन्तिम चरणमा पुग्दा सोही वर्षको चैतमा सम्झौता भएको दोस्रो सडक खण्डको काम अलपत्र छ। जिरी लामोसागु सडक खण्डमा खाडीचौरदेखि मुडे 25 किलोमिटरको पहिलो खण्ड 50 करोड 72 लाख लागतमा ठेक्का सम्झौता भए पनि आधिकारिक प्रतिनिधि सुनौला खिन्तीका सञ्चालक भीमसेन भण्डारी कर छलीको अभियोगमा राजस्व विभागको कारबाहीमा परेपछि सडक विस्तार र निर्माणको काम प्रभावित बन्यो। सिन्धुपाल्चोकको खाडीचौरदेखि मुडेसम्म 25 किलोमिटर सडक खण्डमध्ये सुनौला खिन्ती र गौरी पार्वतीको जिम्मामा 50 र भारतीय ठेकेदार कम्पनी सीमाञ्चलको जिम्मामा 50% कामको जिम्मेवारी रहेको छ। लामोसागु जिरी सडकका आयोजना प्रमुख दीप बखाई खाडीचौर मुडे सडक खण्डको करिब 1.5 किलोमिटरको काम जारी रहेको भन्दै यो सडकमा विगतको जस्तो शास्ति नरहेको दाबी गर्छन्। दोस्रो खण्डका रूपमा ठेक्का लगाइएको मुडेदेखि चरिकोटसम्मको 30 किलोमिटर सडकले पनि अहिले उस्तै शास्ति दिइरहेको छ। भारतीय कम्पनी सकिल हैदरको 50% र नेपाली कम्पनी शङ्कर माली र सुनौला खिम्तीको 25% जिम्मेवारी रहने यो सडक खण्डको ठेक्का सम्झौता 2072 चैतमा भएको थियो। 80 करोडको यो ठेक्काको समय 3 पटक थपिँदा समेत कामको अवस्था उस्तै छ। ठेकेदार पक्षले समयमा काम नगरेको बापत हर्जना मात्रै 8 करोड तिरेको छ। शङ्कर मालीले सुरुबाट नै यो सडक खण्डको काम गरेको भए पनि सुधार देखिएको छैन। बरु हिउँदमा धुलो र पानी पर्ना साथ हिलाम्बे हुने सडकमा जोखिम मोलेर यात्रा गर्नुपर्ने शास्ति बढेको छ। ठेकेदार संस्था शङ्कर मालीका प्रतिनिधि एवं साइड इन्चार्ज कुबेर खड्का सडक निर्माणमा ढिलाइ हुनुको दोष कोरोना पछिको लकडाउनलाई दिन्छन्। लकडाउनले गर्दाखेरि काम गर्न नसकेर अहिले चाहिँ तपाईँको मौसमले पनि हामीलाई साथ दिएन। तपाईँको वैशाख 5 गतेदेखि आएर यो भएको हो सर। अब यो मौसम खुल्ने सुचारू गर्दाखेरि हामी यसलाई नियन्त्रण गरेर हामी पिच गर्ने हो। दोलखाबाट 10 जना सांसद निर्वाचित छन्, तर जिल्लाका जनता ती सांसदको सङ्ख्या र सडकको हालत तुलना गरेर बस्न बाध्य छन्। जिल्ला सदरमुकामकै भीमेश्वर नगरपालिका जोड्ने बाटोको अवस्था पनि रुग्ण छ। यसबेगबाट निर्वाचित जनप्रतिनिधिको व्यवस्थाका कारण लामो समयदेखि सडक अलपत्र परेको स्थानीय बताउँछन्। सडक अहिले हिलाम्बे अवस्थामा छ। यो गुनासो गरेर लाग्नेवाला छैन। के गुनासो गर्दा गुनासो गरेर के अर्थ छ र?
गुनासो गर्ने एकछिन चाहिँ यसो चाहिँ मान्छे लागिपर्छन् अनि भोलिपल्ट फेरि चाप भइहाल्छ, केही अर्थ छैन। 6 वर्षदेखि तपाईँको बनाउनु पर्ने हो, खास बनाएको छैन अहिलेसम्म। किन हो, ठेला त्यस्तो हो कि होइन, सरकार त्यस्तो हो कि? कतिचोटि मान्छे डढेर यी दहमा पुरै कपडा फेरेर गएको छ नुहाएर। यस्तो हालत छ यस्तो यो रोडको। यो कति पटक ठेदाले हामीले यो गाउँले पनि युवाहरू आएर नै सम्झाइसक्यौँ पटक। अब यो गाउँको युवाहरूले फेरि अब अर्को कारवाही गर्नुपर्ने अवस्था हुनसक्छ। अर्कोतर्फ चरीकोटदेखि जिरीसम्मको 55 किलोमिटर सडकको हाल पनि उस्तै छ। उडहिल लामा जेबी कन्स्ट्रक्सनको ठेक्कामा रहेको यो सडकको दुरावस्थाको कारण पनि कोरोना पछिकै लकडाउन बताउँछन् ठेकेदारका प्रतिनिधि पीताम्बर बडु। जिल्लाका सडकको बेहाल अवस्थाले काठमाडौँ नजिकको जिल्ला दोलखा निकै दुर्गम जस्तो बनेको छ। सहज यातायात नहुँदा जिल्लाका नागरिक त हैरान छन् नै, पर्यटकीय सम्भावनाको यो जिल्ला थप पछि पर्ने चिन्ता स्थानीयको छ। दोलखा जिल्लाको सडकको बेहाल अवस्था बयान गर्ने यो रिपोर्ट थियो। दोलखा जिल्ला पर्यटकीय हिसाबले पनि धनी छ, महत्त्वपूर्ण जिल्ला मानिन्छ। काठमाडौँबाट निकटको नजिकको जिल्ला पनि पर्छ दोलखा र 10 जना सांसदको जिल्ला पनि पर्छ दोलखा। 10 जना सांसद एकातिर अनि सडकको यो हालत बयान गर्दै यसकै चर्चा गर्दै त्यहाँका स्थानीयहरूले यो सडकको शास्ति भोग्न बाध्य छन्। दोलखापछि अब छेउकै जिल्ला सिन्धुपाल्चोकको अर्को एउटा रिपोर्ट छ। पहिरोले बस्ती नै जोखिममा पारेपछि स्थानीयको उठीवास सुरु भएको छ। सिन्धुपाल्चोकमा बस्ती विस्थापित बनाउने कारण बन्यो बलेफी खोलामा निर्माणाधीन अप्पर बलेफी जलविद्युत आयोजना। 36 मेगावाट क्षमताको उक्त आयोजनामा निर्माणमा मनलाग्दी ढङ्गले त्यहाँ संरचना निर्माण गरियो, जमिनमाथि छेडखानी गरियो, सुरुङ अन्धाधुन्दा खनियो। त्यसको परिणाम बस्तीमा विनाश पस्न थालेको छ, घरहरू विस्थापित हुन थालेका छन्। स्थानीयसँगै त्यहाँ भएको सम्झौता विपरीत आयोजनाले बस्ती मुनि मनलाग्दी सुरुङ खन्दा समस्या भएको स्थानीयको गुनासो छ। त्यो गुनासो समेटिएर तयार पारिएको यो रिपोर्ट हेरौँ सिन्धुपाल्चोकको। भीमकाय पहाड बीच एउटा सुन्दर गाउँ छ नाम्फा। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 स्थित नाम्फाको दायाँ बायाँ विशाल पहिरो खसेका छन्। पहिरोले केही घर पुरेको छ, केही बगाएको छ। बस्ती आसपासका खेतबारी सबै बगेको छ, पुरिएको छ। छब्बिस असारमा सिङ्गै बस्तीलाई तीनतिरबाट पहिरोले घेरेपछि जोखिममा छन् नाम्फावासी। कतिपयले घर छाडेर अलि सुरक्षित क्षेत्रमा छाप्रो हालेका छन्। रातिको बिचमा पानी आउँछ, पहिरो आउँछ, भागेर उता जाउँ भने उतै छ पहिरो, उता जाउँ भने उतै छ पहिरो, माथितिर जाउँ भने माथिबाट आइरहेको छ, तलतिर जाउँ भने पहिरोले तलतिरै लैहाल्छ। कहाँ जानु, हामी जाने ठाउँ बस्ने ठाउँ कहीँ पनि छैन हाम्रो लागि। सानो र ठुलो नाम्फामा गरी 120 हाराहारी घर छन् र यति बेला पहिरोको कारण ती सबै घर जोखिममा छन्। पहिरोले बस्ती नै जोखिममा पारेर नामफेलीलाई विस्थापित गराउने प्रधान कारण हो बलेफी खोलामा निर्माणाधीन अप्पर बलेफी जलविद्युत आयोजना। 36 मेगावाट क्षमताको उक्त आयोजना निर्माण गर्दा मनलाग्दी गरिएका कारण नाम्फा जोखिममा परेको हो। नामफेलीले यो अवस्था बेहोर्नु परेको हो। स्थानीयसँग भएको सम्झौता विपरीत आयोजनाले बस्ती मुनि मनलाग्दी सुरुङ खन्दा समस्या भएको नामफेलीको बुझाइ छ। बस्ती मुनि जलविद्युत आयोजनाले सडक खनेको छ, आयोजनाको ड्याम बनाएको छ। त्यस्तै आयोजनाको कार्यालय पनि बस्ती मुनिको जमिन खनेर बनाइएको छ, जसकारण बस्ती जोखिममा परेको प्रश्न हुन्छ। हाम्रो गरी खाने जग्गाको यो हालत छ। बस्ती माथिबाट ढुङ्गा कतिखेर आउने भनेर पाल बोकेर डाँडामा गरामा अर्को चिसो गरामा वर्ष दिनको बच्चा लिएर सुत्न जाने पनि अवस्था छ। 2072 सालको भूकम्पमा नाम्फा गाउँका सबै घर भत्किएका थिए, पहिरो समेत गएको थियो। 32 जनाको मृत्यु भएको थियो। भूकम्पले सिङ्गो बस्ती नै उजाड बनाएपछि नाम्फावासीहरू गाउँ छोडेर लामो समय राजधानीमा पाल टाँगेर बसेका थिए। सरकारले राहत दिने भएपछि मात्र नाम्फावासी गाउँ फर्केका हुन्। सरकारले सिन्धुपाल्चोकका नाम्फासहित 1 दर्जन बस्ती सारेर नयाँ नमुना बस्ती बनाउने योजना बनाए पनि कार्यान्वयन भने भएन। सरकारी योजना कार्यान्वयन नभएपछि स्थानीयवासीले जोखिम मोलेरै बस्न अयोग्य भनिएको ठाउँमा फेरि बस्ती बसाए। पहिल्यैदेखि पहिरोको उच्च जोखिममा रहेको नाम्फा बस्तीको ठिक मुनिबाट 36 मेगावाट क्षमताको माथिल्लो बलेफी ए हाइड्रो पावर परियोजनाले 4 किलोमिटर सुरुङ खनेपछि बस्ती झन जोखिममा परेको स्थानीयवासी बताउँछन्। बलेफी
हाइड्रो पावर कम्पनी अन्तर्गतको अप्पर बलेखी ए को 36 मेगावाटको जब टनेल खन्ने काम सुरु भयो त्यस क्रममा चाहिँ यहाँ सुक्खा पहिरो लाग्यो। सुक्खा पहिरो भएपछि करिब तलदेखि माथिसम्म देख्नुभयो यो सबै चाहिँ करिब 150-200 रोपनी जग्गाको चाहिँ अब हामीले आश मारिसक्यौँ। हाइड्रो पावर परियोजनाले बस्तीमा थप जोखिम बढेपछि स्थानीयवासीले जिल्ला प्रशासन कार्यालय, गाउँपालिका कार्यालय, हाइड्रो पावर परियोजना सबैलाई गुहार मागेका थिए। स्थानीयवासीले सुरुङ खन्दा सुक्खा पहिरो गएर बस्ती जोखिममा परेको भन्दै 2075 चैतमा पहिलोपटक हाइड्रो पावरलाई पत्र लेखेका थिए। स्थानीयको गुनासो सुनुवाई नगरेपछि 8 असोज 2076 प्रमुख जिल्ला अधिकारीको रोहबरमा हाइड्रो पावर र स्थानीयवासीबीच छलफल भएको थियो। छलफल अनुसार हाइड्रो पावरले स्थानीयको गुनासो सम्बोधन नगरेपछि 30 असोज र 24 कार्तिकमा स्थानीयवासी र हाइड्रो पावर बीच फेरि छलफल भएको थियो। तर हाइड्रो पावरले स्थानीयको माग सम्बोधन नगर्ने अडान लिएपछि स्थानीयवासी गाउँपालिकाको शरणमा पनि पुगेका थिए। स्थानीयको माग सम्बोधन गर्नुको सट्टा हाइड्रोको सुरुङले आफ्नो बस्ती जोखिममा पुगेको गुनासो गरेपछि प्रहरी लगाएर आफूहरूलाई धम्की दिएको बताउँछन् स्थानीय। यस्तो गरेर नपड्काउनु, हाम्रो घरै जान लायो, ऊ घर धरा भइरहेछ, जान लायो भनेर भन्दैछ। त्यस्तो भन्दा हामीलाई गयो भने भूकम्प के है उसले गयो भने भूकम्पले गएको होला नि भनेसम्म भनेछ। ऊ हाम्रो घर जम्मै चर्किरहेछ। भूकम्पपछि अधिकांश नाम्फावासीले भुइँतले घर बनाएका छन्, तर पहिरोले त्यो पनि बगाउने जोखिम बढेपछि नाम्फेलीमा यति बेला चैन छैन। सिन्धुपाल्चोकमा जलविद्युत आयोजनाका लागि त्यहाँ भइरहेको निर्माणको कामले स्थानीयको बस्ती उजाडिन लागेको रिपोर्ट थियो यो। अब सिराहाबाट दिलीप सहनी हाम्रा टिभी जर्नलिस्टले पठाएका यी दृश्य हेरौँ। नेपाल भारत नाकामा अन्धाधुन्द आवाज जावत चलिरहेको छ। यस्तो बेलामा न परीक्षण छ त्यहाँ कोरोनाको, न कुनै सेफ्टी मेजर अर्थात् सुरक्षा सावधानी अपनाइएको छ, न त आउने जानेको कुनै अभिलेख राख्ने त्यहाँ व्यवस्था छ। नाकामा भारततर्फबाट नेपाल आउने मामिलामा निकै लापरवाही चलिरहेको छ। यो एउटा प्रतिनिधि मात्रै हो, सिराहामा मात्रै होइन, नेपाल भारत सीमा जति पनि जोडिएका नाकाहरू छन् ती नाकाहरूमा अवस्था यस्तै छ। सिराहाको माडर नाका हुँदै भारतीय नागरिकहरू निर्बाध नेपाल प्रवेश गरिरहेका छन्। सिराहाको सीमावर्ती क्षेत्रहरूको त्यहाँको नेपालतर्फको हाट बजारमा भारतीयहरू निर्बाध रूपमा बिना रोकटोक कुनै जाँच नगरिकन कुनै सतर्कता उपाय नअपनाइकन नेपाल आउँछन्, किनमेल गर्छन्, भेटघाट गर्छन्, फर्किन्छन्। नेपालमा ती सीमावर्तीका जनताको मात्रै आवागमन यस्तो होइन, भारतबाट नेपाल आउनेहरू अन्य रोजगारी गुमाएर अथवा अन्य कारणले आउनेहरूको पनि अवस्था करिब करिब यस्तै छ। उनीहरू निर्बाध रूपमा नेपालको सीमाभित्र प्रवेश गरिरहेका छन्। सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू यो आवत जावतका केवल साक्षी मात्रै बनिरहेका छन्। नेपाल सरकारले भारतमा रहेका नेपाली नागरिकलाई नेपाल फर्काउने उद्देश्यले देशका विभिन्न नाकाहरूमा नाकालाई खुला गरिरहेको छ। त्यसमध्येको सिराहाको माडर नाका पनि एक पर्छ। यसरी भारतको जुनसुकै ठाउँ अथवा सहरहरूबाट फर्केका नेपाली नागरिकहरूलाई क्वारेन्टिनमा बस्नुपर्ने र PCR परीक्षण गरी कोरोना सङ्क्रमण नेगेटिभ भएपछि मात्रै समुदायमा आफ्नो घरमा प्रवेश गर्ने पाउने व्यवस्था रहे पनि नाकामा भने यस्तो सुरक्षा सावधानी विहीन अवस्था रहेको छ। यो एउटा सिराहाको प्रतिनिधि दृश्य हो। देशभरका नाकाबाट नेपालीहरू अथवा भारतीयहरू आवत जावत गर्ने यस्तै खुला प्रावधान कायमै छ। दर्शक, पछिल्लो समय भारतमा कोरोना सङ्क्रमण निकै बढेको छ र विश्वकै कोरोना प्रभावित देशहरूमध्येमा अब अब्बल र पहिलो नम्बरमा पर्ने तर्खरमा छ भारत। र भारतमा दैनिक सङ्क्रमण दर पनि उकालो लागिरहेको छ, निकै बढेको छ र मृत्यु सङ्ख्या पनि निकै बढेको छ। त्यसमाथि यस्तो खुला सीमा क्षेत्र छ भनिसकेपछि नेपाल तब मात्रै कोरोनाबाट जोखिम मुक्त हुन सक्छ जब भारतसँगको सीमा नाकामा हामी सुरक्षा सावधानी अपनाउँछौँ। यदि यस्तै ताल हो भने भारतमा कहिले कोरोना ठिक होला र नेपालमा पनि ठिक होला भनेर बस्नुको विकल्प हुँदैन। र अन्तिममा कोरोना अपडेट पनि यहाँहरूलाई म थाहा दिइराखौँ। आज 2 जना कोरोना सङ्क्रमित
आज बुधबार नेपालमा मृत्यु भएको छ। कोरोना सङ्क्रमितको सङ्ख्या थपिएको छ। यो सँगै नेपालमा मृतकहरूको सङ्ख्या कोरोनाका कारणले 51 पुगेको छ। वीरगञ्जमा आज 68 वर्षीय पुरुषको कोरोना विशेष गण्डक अस्पतालमा मृत्यु भयो भने अर्का 71 वर्षीय पुरुषको नेसनल मेडिकल कलेजमा मृत्यु भएको हो। कोरोनाको मृत्यु सङ्ख्या 51 पुगेको छ र नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या पनि थपिने क्रम चलिरहेको छ। दर्शकबिन, आज विविध विषय समेट्दै पावर न्युजमा हामीले खास गरी विकास निर्माणमा हुने गरेको भ्रष्टाचार, अनियमितता, चलखेललाई पनि उजागर गऱ्यौँ र नागरिकहरूका दुःख, समस्या, पीडा, बाढी डुबानका ती रिपोर्टहरू, दृश्यहरू, व्यथाहरूलाई पनि उतार्यौँ। हस्त पावर न्युजको आजको श्रृङ्खलाबाट बिदा पाऊँ। अर्को श्रृङ्खलामा भेट हुनेछ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।